नमस्कार, मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्छ तराई मधेस लोकतान्त्रिक पार्टीका वरिष्ठ नेता डाक्टर विजय कुमार सिंह। सर्वप्रथम कार्यक्रममा स्वागत छ कार्यक्रममा। धन्यवाद। हजुर, जसरी कि नागरिकता विधेयक जुन अहिले प्रतिनिधि सभाबाट फास्ट ट्र्याकमा पारित भयो र अहिले राष्ट्रिय सभामा प्रस्तुत हुन सकेको छैन, राष्ट्रिय सभाको बैठक बस्न सकेको छैन। यता राष्ट्रपतिज्यू पनि यस विषयमा अहिले दोधारमा हुनुहुन्छ, उहाँको राजीनामा कुराहरू पनि आउँदैछ, राजीनामाथि मुडमा हुनुहुन्छ। खास गरी यो नागरिकता विधेयक जुन तपाईँहरूको एउटा माग पनि हो, एजेन्डा पनि हो, यो पारित हुनुपर्छ, यसमा किन यति धेरै गिजोलिएको छ, तपाईँ कसरी हेर्नुहुन्छ यसलाई? यो नैसर्गिक अधिकारका कुराहरू हुन् नेपालका सम्पूर्ण नागरिकहरूको लागि, मधेसका नागरिक लगायत सबैका लागि। र यसलाई आश्चर्यजनक ढङ्गले राजनीतिकरण गरिएको छ। यो एकदम न्यूनतम मानवीय आवश्यकता हो, आफ्नो पहिचान, आफ्नो राष्ट्रिय पहिचानको रूपमा र नागरिक सुविधा दिनको लागि नेपालमा नागरिकताको आवश्यकता छ, अनिवार्य आवश्यकता छ। त्यो कुरालाई बिर्सेर पनि, त्यो कुरालाई त्यति महत्त्व नदिएर यो इस्युलाई राजनीतिकरण गर्ने मात्रै प्रयास छ र यो अहिले चुनावी मुद्दाको रूपमा पनि स्थापित गर्ने कुराहरू जस्तो देखा परेको छ। त्यसैले म त भन्छु आफ्ना साथीहरूसँग कुरा गर्दाखेरि कि कसैले पनि नेपाली नागरिकको हक हितको कुरा गर्दैन, जसको नैसर्गिक अधिकार हो त्यसको कुरा गर्दैन, मात्रै राजनीति गर्न खोजेको छ। भोटको लागि राष्ट्रवादिता आफ्नो देखाउनको लागि झुटमुटको राष्ट्रियता, नकारात्मक राष्ट्रियताको लागि यसलाई मुद्दा बनाइएको छ। हजुर, तर राष्ट्रपतिज्यूले जुन सन्देशसहित फिर्ता पठाउनु भयो, त्यो सन्देशलाई प्रतिनिधि सभाले अथवा सरकारले सम्बोधन गर्नु पर्दैन थियो? मलाई लाग्छ कि अब यसको अनिवार्यतालाई हेरेर पहिले अध्यादेशको रूपमा यसलाई ल्याइएको थियो। करिब करिब यही मुद्दाहरू, यही कुराहरू अध्यादेशमा पनि थियो। त्यो बेला राष्ट्रपतिज्यूले सदाशयताको साथ यस्ता कुरालाई एउटा अनिवार्य मान्छेको अधिकारको कुरा बुझेर त्यो बेलामा तत्कालै जारी गर्नुभयो। अब त्यही कुरालाई एउटा संसदले पुनः आफ्नो एउटा प्रक्रिया पुरा गरेर, अब हुन त भन्छ फास्ट ट्र्याक, त फास्ट ट्र्याकबाट त संविधान पनि यो देशमा आएको हो नि त। त्यसैले एउटा प्रेसर थियो, एउटा यो संसदको अन्तिम समय थियो कि 5 वर्षसम्म यो संसदले नागरिकताको समस्या पनि समाधान गर्न सकेन भने हामीले भनिरहेको थियो कि यो संसद असफल संसद हो। हाम्रो बेसिक मुद्दालाई सम्बोधन नगर्ने संसद या प्रतिनिधि सभा कसरी सफल हुन सक्छ? यस्ता उनीहरूले फास्ट ट्र्याकबाट पास गर्यो र त्यो राष्ट्रपतिले त्यो इस्युलाई जो त्यो बेलामा उहाँले सहजै र एकदमै तदारुकताको साथ अध्यादेशको रूपमा स्वीकृति दिनुभएको थियो, यस्तै संसदको अनुशंसालाई उहाँले नकार्नु भएको छ। र उहाँले जो ठुलो एउटा उपदेशात्मक भनौँ या एउटा निबन्धको रूपमा थुप्रै कुराहरू उठाएको छ, त्यो मात्रै उहाँको प्रक्रिया केही अब चालाकी भनौँ, नागरिकताको सम्बन्धमा चालाकी हुँदै आएको छ, त्यो रूपमा हामीले मात्रै यसलाई हेरेका छौँ। हजुर, तर राष्ट्रपतिले जुन कुराहरू उठाउनु भएको छ, खास गरी जुन तपाईँले विगतमा ओलीको सरकारले पठाउँदा तत्कालै उहाँले त्यसमा जारी गर्नुभयो, प्रमाणीकरण गर्नुभयो एकदम। तर त्यो बेला अदालतले रोक लागेको थियो। अदालतले जुन कुराहरू राष्ट्रपतिज्यूलाई पनि जुन किसिमका बङ्ग्याएको थियो, राष्ट्रपति प्रतिनिधिको तेर्साएको थियो। होइन, अदालतले रोक लागेका कुरा प्रक्रियागत थियो कि संसदमा जो ऐन छ, जो विचाराधीन छ, त्यसलाई अध्यादेश मार्फत संसदलाई बाइपास गर्नु हुँदैन। त्यो मुख्य कुरा अदालतको थियो। इस्युजहरूको कुरा, अब नागरिकता जस्तो इस्युमा केही न केही कुराहरू आइ नै रहन्छ। पहिले पनि एकचोटि नागरिकताको कुरा हुँदाखेरि राजाले पठाइदिएको थियो, फिर्ता पठाइदिएको थियो। अब न्यौपानेजी एउटा अधिवक्ता हुनुहुन्छ, उहाँले पटक पटक केस गर्नुहुन्छ। सर्वोच्च अदालत पनि एउटा पार्टीको रूपमा उभिहाल्छ। यसको महत्त्वलाई यो स्वीकार गर्दैन कि यो बेसिक कुरा हो, आधारभूत अधिकारका कुराहरू हुन्। त्यसको अनिवार्यतालाई, त्यसको अर्जेन्सीलाई, त्यसको दबावलाई यिनीहरू शासक वर्गले महसुस गर्दैन। राष्ट्रपतिले त्यो महसुस गर्नुपर्थ्यो नि कि 5 लाख, 7 लाख, 10 लाख नेपाली बिना नागरिकताको जो एडल्ट छ, 16-18 वर्ष पुगेका युवा छ, विद्यार्थी छ, महिला छ, किसान छ, यिनीहरू नागरिकताको अभावमा आफ्नो आर्थिक उपार्जन, आफ्नो व्यवसाय, आफ्नो शैक्षिक गतिविधिहरू, अनिवार्य गतिविधिहरूलाई पनि पुरा गर्न सक्दैन। त्यसलाई त अनिवार्य रूपमा आउनु पर्थ्यो। यसलाई अब एक त अन्तमा आयो, यो कार्यकालमा यो प्रतिनिधि सभाको अन्तमा आयो, यसमा अब रङ बिरङको झमेला खडा गरेर एउटा नोटङ्की भइरहेछ। मलाई त कहिलेकाहीँ के लाग्छ भने इभन जो शासक वर्ग छ त्यो पनि नोटङ्की नै गरिरहेछ।
पहिले किन आएन यो नागरिकता विधेयक? पहिले किन यस सम्बन्धमा यति संवेदनशीलता भएन? अहिले आएर संवेदनशीलता देखाउने, यसलाई चुनावको मुद्दा बनाउने, पक्ष र विपक्ष गर्ने र यसलाई फेरि अब यो राष्ट्रिय सभाले यसलाई पास नगर्ने या राष्ट्रपतिले फेरि सपोज एकछिनको लागि म त यो पनि भन्छु, राष्ट्रिय सभाले यसलाई स्वीकृति दियो अनि राष्ट्रपति कहाँ गयो? अब राष्ट्रपतिले यसलाई स्वीकृति दिएन भने के अप्सन छ हामीसँग? यो प्रतिनिधि सभालाई, यो सभालाई के अप्सन छ? तर राष्ट्रपतिले दिनैपर्छ अब दिनैपर्छ भने छ, म तपाईँले भन्नुभएको छ कि संवैधानिक रूपमा दिनैपर्छ, ल छ, तर दिएन भने के हुन्छ? उहाँले राज्यमा दिनुपर्छ। कहाँ लेखा छ राज्यमा दिनुपर्छ? तर महाभियोग लगाउन सक्नुहुन्छ के? प्रतिनिधि सभाले महाभियोग लगाउन सक्छ? अब समय छैन। कुन संविधानमा लेखा छ कि यो स्वीकृति दिएन भने? संविधानमा कहाँ लेखा छ कि राष्ट्रपतिले राजीनामा दिनुपर्छ? यो त कहीँ लेखेको छैन। एउटा सपोज यस्तो भयो, म यही हुन्छ भन्ने कुरा गरिरहेको छैन, तर के छ व्यवस्था, के छ त्यसमा? फेरि अर्को प्रतिनिधि सभा गठित भएर आउँछ, त्यो बेला राष्ट्रपतिको कार्यकाल खत्म हुन्छ, फेरि नयाँ ढङ्गले सुरु गर्नुपर्छ। त्यो नोटङ्की जस्तो देखिँदैन? हजुर, भनेपछि अहिले यो चुनावको मुखमा अथवा यो प्रतिनिधि सभा, यो सङ्घीय संसद अथवा संसदको अन्तिम समयमा यो नागरिकता विधेयक आउनु यो एउटा ठुला दलहरू भनौँ तिनीहरूको राजनीतिक प्रोपोगन्डा मात्रै, चुनावको भोट मात्रै हो। अब उहाँ सबैलाई बेइमान भन्न त म चाहन्न, तर कहीँ न कहीँ लाग्छ कि यो जानी बुझी गएर अन्तिम चरणमा यसलाई ल्याइएको छ र फास्ट ट्र्याकको एउटा जस्टिफिकेसन कि फास्ट ट्र्याकको समर्थन जसले निड छ, जो आवश्यकता महसुस गरेछ, जो पीडित छ, जसले आवाज उठाइरहेछ, उसलाई स्वीकार गरि नै हाल्छ। त्यसले यसलाई मुद्दा बनाएर जाउँ। सबैलाई थुप्रै थाहा थियो कि राष्ट्रपतिले यो मुद्दा यसलाई अस्वीकार गर्नुहुन्छ। एउटा डेलिगेसन्सहरू देशमा एउटा वातावरण यसलाई सिर्जना गरिन्छ यो नागरिकता मुद्दामा। विदेशीहरूले आएर यहाँ नेपालमा कब्जा गरिहाल्छ, फिजीकरण भइहाल्छ, सिक्किमीकरण भइहाल्छ, केकरण भइहाल्छ, स्थानीयको अधिकार खोजिन्छ। तर त्यसको न्युमा स्थानीयको अधिकार खोज्नु, मलाई लाग्छ कि मैले एकचोटि पहिले पनि भनेको थिएँ कि राष्ट्रियताको झुठो मुठो नारा, एकदम चर्को नारा दिएर एउटा देशको इस्युलाई खत्म गरिदिने। देशको प्रति माया ममता आफ्नो ठाउँमा छ, तर राष्ट्रियता आक्रामक हुन्छ, हमेसा नकारात्मक हुन्छ। त्यसले आक्रामक व्यवहार बनाउने, आक्रामक वातावरण बनाउने र यसमा जो अरू जेन्युन इस्यु छ, भ्रष्टाचारका इस्यु छ, कुशासनका इस्यु छ, यो संविधान लागू गर्ने जो गर्नुपर्ने थियो त्यो कुरा भएन छ, त्यो इस्यु छ, त्यो त्यसलाई पन्छाइदिने अनि एउटा झुटमुटको राष्ट्रियताका मुद्दा उठाएर कोही एउटा संवेदनशील हुने, कोही असंवेदनशील हुने र एउटा फेरि एउटा इस्यु नागरिकतालाई बनाइदिने र चुनाव उतैतिर डोर्याइदिने, इस्युजहरू मुद्दाहरू पनि उतैतिर डोर्याइदिने। हजुर, तर जसरी कि मानव यो पास यदि भयो भने, यो विधेयक यदि राष्ट्रपतिज्यूले प्रमाणीकरण गर्नुभयो भने जुन नयाँ नागरिकता लिनेहरू हुन्छन् उनीहरू त यो चुनावमा त मतदान गर्न पाउँदैनन्, अनि फाइदा कसलाई हुन्छ त? होइन, मतदान दिन पाउँदैन त्यो कुरा छैन। मतदान त दिन पाउँदैन किनकि मतदाता नामावलीमा त नाम आउँदैन, चारै आउँदैन। तर यो मैले गराइदिएँ, चाहे हामीले गराइदियो, त्यसको क्रेडिट खोज्ने पनि एउटा पक्ष हुन्छ। अनि एमाले पनि भन्छ कि संसदबाट पास गर्न त हामीले सहयोग गरेकै हुन् त, राष्ट्रपतिले रोकिदिएको हो नि त, त्यो उनीहरूले भन्छ। तर यो गलत हो, राष्ट्रपतिले गरेको कुरा सही थियो, यो त राष्ट्रिय हितका कुरा हुन्, यो राष्ट्रद्रोहको कुरा भयो, यस्ता कुरा गर्छ नि। राष्ट्र भनेको मतलब सम्पूर्ण देशलाई उहाँहरूले ठान्नुहुन्न। राष्ट्र त उहाँहरूको लागि एउटा लिमिटेड स्कोपमा राष्ट्रलाई हेर्नुहुन्छ र त्यसलाई जसो अब कुनै दुई देशको बिचमा लडाइँ हुन्छ त राष्ट्रताको नारा चर्को रूपमा आउँछ, नेगेटिभ हुन्छ, बाँकी देशद्रोही भइहाल्छ, केही भइहाल्छ। त्यस्ता कुराहरू पनि यसलाई हमेसा नेपाललाई भावनात्मक रूपमा नेपालीलाई गलत ढङ्गले ब्ल्याकमेल गर्ने राजनीतिमा सिपालु हुनुहुन्छ हाम्रा ठुला दलहरू। हजुर, भनेपछि यो संशोधन विधेयक जस्तै संसदको अब अन्तिम कार्यकाल, अन्तिम समय भनौँ, अन्तिम समयमा छ, यो पारित हुने कतिको सम्भावना देख्नुहुन्छ अथवा प्रमाणीकरण? मलाई लाग्दैन कि यो प्रमाणीकरण हुन्छ। अब मलाई लाग्दैन व्यक्तिगत रूपमा, किनकि र यो लाग्दैन भने यसले ठुलो अरू पार्टीहरूले एकदम विरोधमा सडक तताउँछ, चाहे चुनाव छोडेर रोडमा आइहाल्छ, राष्ट्रपतिको रिजिग्नेसनको माग गर्छ, त्यो पनि मलाई लाग्दैन। राष्ट्रपतिको इस्तिफा त एउटा एउटा राष्ट्रवादिताको चरम बिन्दु देखाउनको लागि मात्रै हो कि राष्ट्रपति एकदमै राष्ट्रिय हुनुहुन्छ भने। अरू के सबै अराष्ट्रिय हो त?
प्रधानमन्त्री अराष्ट्रिय हुनु पर्यो नि तब त हाम्रो देशको प्रधानमन्त्री भनौँ जसले संविधानको अन्तर्गतमा प्रधानमन्त्री छ त्यो त राष्ट्रिय व्यक्ति भएन, त्यो त राष्ट्रको विपरीत सोच्ने कुरा भयो नि। यस्तो इस्यु किन ल्याउँछ? यो कन्फ्रन्टेसनका यति यो बिन्दुसम्म किन पुर्याउने? सहज ढङ्गमा आउनुपर्छ। ठिक छ, उहाँको अधिकार थियो, हुन त त्यो पनि गलत थियो, उहाँले स्वीकृति दिनु पर्थ्यो, तर अधिकार उहाँको थियो, उहाँले फिर्ता गर्नुभयो। अब सामान्य प्रक्रियामा आएर उसलाई संविधानको जो प्रक्रिया छ हाम्रो त्यसलाई फलो गरेर आउनु पर्थ्यो, त्यसलाई इस्यु बनाइएको छ पक्षले पनि विपक्षले पनि। हजुर, तर प्रतिनिधि सभाबाट जुन किसिमले जुन गतिले यो पास भयो, पेस भएर एकै दिनमा पास भयो, तर राष्ट्रिय सभामा अहिलेसम्म प्रस्तुत हुन सकेको छैन। राष्ट्रिय सभाको बैठक पनि सारिएको छ भनेपछि त्यो के छ भने हाम्रा संस्थाहरू दलीय चरित्रबाट दलको प्रति जो उसको चरित्र छ त्यसबाट प्रभावित भयो, दलप्रति लोयल्टीबाट प्रभावित भयो। संस्थागत रूपमा उसले आफूलाई हाँक्न सकेका छैन। अब भनौँ न, अब कहीँका स्पिकर, अब भनौँ न इन्डियाको लोकसभाको स्पिकर तपाईँको थियो जुन बेलामा मनमोहन सिंहजीले अमेरिकासँग ट्रिटी गर्नुभयो, त्यो समय उहाँको जो स्पिकर हुनुहुन्थ्यो यो धुर वामपन्थी पार्टीबाट आउनुभएको थियो, तर उहाँले वामपन्थीको व्हिप एक्सेप्ट गर्नु भएन। व्हिप हामीमाथि लाग्दैन, म त संसदका स्पिकर छु। त्यो अनुभूति संस्थागत रूपमा आफ्नो संस्थाको महत्त्वलाई कायम राख्ने, उसको संवेदनशीलता, उसप्रति उसको जिम्मेवारी, त्यो रूपमा राष्ट्रप्रति या देशप्रति उसको ड्युटी, त्यो महत्त्वपूर्ण हुन्छ। अब अहिले स्पिकर एमालेको छ भने उसले हाउसमा त्यसलाई नराख्ने, त्यो त अचम्मको कुरा हो। यो नकारात्मक राजनीति हो, तल्लो स्तरको राजनीति हो भन्ने यसो लाग्छ। हजुर, तर जसरी कि मानव यो विधेयक पारित भयो अथवा प्रमाणीकरण भयो भने नागरिकता समस्या समाधान हुन्छ नेपालमा? होइन, अब समस्याको समाधानमा एउटा महत्त्वपूर्ण स्टेप अगाडि जान्छ भने त्यो कुरा हो। अब समस्याहरू त आइ नै रहन्छ, डाइनामिक, जसरी देश गतिशील छ भने नयाँ नयाँ कुराहरू पनि आउँछ। अर्को कुरा नागरिकता समस्याको सम्बन्धमा चर्चा हुँदा के हुन्छ भने गलत मान्छेले नागरिकता लियो, गलत मान्छेले त चोरी पनि गर्छ नि, त्यसको लागि कानुन छ नि, त्यसको लागि प्रावधान छ नि, पुलिस छ नि। त्यसैले गलत ढङ्गले कसैले नागरिकता लिन्छ भने त्यसको लागि कानुनी प्रावधान त छ नि, संयन्त्र त छ नि, राज्य त छ नि, राज्यले दण्डित गर्नु पर्यो। त्यसमा कसैले विरोध गरेको छ? गलत ढङ्गले नागरिकता दिएको छ भने उसले राज्यको प्रचलित कानुन थुप्रै छ, यथेष्ट छ, त्यसको अन्तर्गत उसले सजाय पाउनु पर्यो। हजुर, तर गलत तरिकाबाट नागरिकता लिनेहरूलाई कहीँ कहीँ कारबाही हुन्छ, दिनेलाई कारबाही भएको अहिलेसम्म देखेको छैन। होइन, लिने दिने दुइटैलाई हुनु पर्यो, त्यही म भनिरहेको छु नि। त्यसलाई धेरै टफ बनाउनुहोस् न, त्यसलाई धेरै कडा बनाउनुहोस् न कि गलत मान्छेले नागरिकता प्रावधान, संवैधानिक प्रावधानको अतिरिक्त बाहिर गएर मान्छेले नागरिकता नपाओस्, त्यो नियम त्यो सुनिश्चित गर्नुहोस् न। त्यो त प्रशासन हो, त्यो राज्यको काम हो। नागरिकको पनि दायित्व छ डेफिनेटली। जसले रिकमेन्ड गर्छ, जसले नागरिकताको लागि सिफारिस गर्छ वा यसको लागि पहल गर्छ, उसको पनि दायित्व, ऊ पनि त्यसमा भागी छ र दण्डित पनि हुनुपर्ने हो। तर प्रशासकीय अधिकृतहरू पनि यसमा दण्डित हुनु नै पर्ने हो। त्यो स्पष्ट कुरा हो नि त। तर अहिलेसम्म भएको देखिएको छैन नि। त्यो कसको कमजोरी हो त? राज्यको कमजोरी हो। त्यसको लागि नागरिकलाई दण्डित गर्नु त भएन नि। त्यसको लागि जसलाई आवश्यकता छ त्यसलाई डिनाइ गर्नु त भएन, उसलाई यो सुविधा नदिए, यो उसको अधिकार नदिने भने सुविधा त होइन, यो सुविधा पनि होइन, यो त अधिकारको कुरा हो, नैसर्गिक अधिकारको कुरा हो। त्यो उसलाई उपलब्ध नदिने भनेर त्यो त अपराध नै हो। हजुर, अब जसरी दुई तिनवटा जुन नागरिकताका सवालमा जुन कुराहरू उठेको छ कि यो वैवाहिक अङ्गीकृतलाई केही समय अवधि राखेर नागरिकता दिने र त्यसमा पनि राजनीतिक अधिकार नदिने, यसमा तपाईँको भनाइ छ? अब वैवाहिक नागरिकताको कुरा जहाँसम्म नेपाल और भारतको बिचमा छ, त्यो त हाम्रो सदियों के हजारौँ वर्षदेखि प्रचलित हाम्रो जो खुला सिमाना हो, हाम्रो एउटा ओपन बोर्डर हो, त्यो त्यसमा यो आएकै छ भने कुरा उसलाई सहजै ढङ्गसँग नागरिकता उपलब्ध गराउने। हाम्रो चेलीबेटी पनि जो नेपालमा इन्डियामा जान्छ भने उसले सहजै भोलिदेखि नै व्यवहारमा त त्यही देखिन्छ कि भोलिदेखि नै उसले सबै अधिकार पाइहाल्छ। उसले भोटिङ राइट पनि पाइहाल्छ, ब्याङ्क एकाउन्ट पनि पाउँछ, जागिर पनि पाउँछ, सबै कुरा पाउँछ नि। हामीले त कहीँ त्यो देखाएका छैन। अब लिखित रूपमा भन्छ कि इन्डियामा 7 वर्षदेखिको नियम कानुन छ, त्यो भन्छ, तर व्यावहारिक रूपमा भनौँ त्यसको लागि कहीँ पनि यो सिमाना क्षेत्रमा लागू गरेको छैन, त्यस्तो केही छैन। र मलाई लाग्छ कुनै अप्ठ्यारो छैन। यहाँ पनि के छ भने हामीले उदारतापूर्वक यो कुरा हामीले सहजै ढङ्गले दिए आएको हाम्रो सैकौँ वर्षको परम्परा हो।
इभन शाहवंशीय शासनकालमा पनि भनौँ, राणा कालमा भनौँ, या भनौँ पञ्चायती व्यवस्थामा भनौँ, या हालसम्म पनि भनौँ, यो सहजै रूपमा उपलब्ध हुँदै आएको हो। यसलाई डिनाई किन गर्ने, किन उसलाई अस्वीकार गर्ने, त्यो कुरा बुझ्न सकिएको छैन। हजुर, तर जसरी कि अब वैवाहिक अङ्गीकृतहरूलाई नागरिकता दियो, सहजै नागरिकता दियो र उसले राजनीतिक अधिकार पनि दियो भने यहाँका रैथाने यहाँका नागरिक छन् उनीहरूको अधिकार तिनीहरूमा जान्छ अथवा रैथानेहरू वञ्चित हुन्छन्, अल्पता पर्छन्। यो एउटा यस्ता कुरा हो जसो अब भने जसले आफ्नो सम्पूर्ण घर परिवार छोडेर सम्पूर्ण रूपमा हाम्रो जो रीतिथिति छ उसले आफ्नो नेपालमा आएपछि नेपालको नै आफूले नेपाली नै ठान्छ भने त्यो अस्पष्ट कुरा हो। अब रैथानेको कुरा आउँछ कि जसको अब बुवा आमा छ भने नागरिक छ भने या बाजे छ नागरिक छ भने त्यसलाई वंशजको नागरिकता दिनु पर्यो भने। तर कसैले 7 पिँढीको भन्यो भने तपाईँ के गर्नुहुन्छ, 10 पिँढीको भन्यो भने तपाईँ के गर्नुहुन्छ। कहिलेसम्मको रैथाने यहाँ बसोबास गर्ने सबै त माइग्रेट भएर नै आएको छ इन्डियाबाट थुप्रै, केहीलाई छोडेर भने इभेन जो आजकल शासनमा छ भनौँ न खसवादीहरू जो भन्छ आफूलाई ठकुरी बाहुनहरू छन्, कहाँ त कुमाऊबाट आएको हो, त गढवालबाट आएको हो, त राजस्थानबाट आएको हो। त तपाईँ 3 पिँढी पहिले आउनुभयो, 2 पिँढी पहिले आउनुभयो, तपाईँ पनि त त्यहीँबाट आउनुभएको छ। त्यहीले अर्कोतिर के छ भने जब तपाईँ भन्नुहुन्छ कि ग्लोबलाइजेसनको कुरा गर्नुहुन्छ, तपाईँको मान्छे जो बाहिर जान्छ नागरिकता लिन त्यसलाई सहजै पाउनु पर्यो, हुनु पर्यो। उसले त्यहाँ गभर्मेन्ट जब पनि पाए पर्यो। प्रेसिडेन्टको एडभाइजर भइदियो भने कुनै नेपाली अमेरिकाको भने ठुलो ब्यानरमा आउँछ कि हाम्रो नेपाली नागरिक त्यहाँ अमेरिकन राष्ट्रपतिको एडभाइजर बोर्डमा पर्यो। सान बुझ्नुहुन्छ भने यहाँ कुनै त्यस्तो भयो भने किन अप्ठ्यारो हुने, किन हामीलाई त्यत्रो पिर हुनुपर्ने। अब कुरा आउँछ कि सानो देश हो, थुप्रै नागरिक आइहाल्छ, त त्यो स्थिति पनि छैन। अब नेपालमा कुन यस्तो चार्म छ कि इन्डियनहरू यहाँ आएर त्यस्तै जागिर गर्छ। केही सम्बन्ध, पारिवारिक सम्बन्ध एउटा हो र व्यक्तिगत सम्बन्ध, लभ अफेयर्स होला, सामाजिक सम्बन्ध होला, त्यसको कारणले केही मान्छे यहाँ शादी बिहे गर्छ। न त अब इन्डियाबाट नेपाल आउने मान्छे रुचाउँदैन। तपाईँ गाउँ गएर हेर्नुहोस्, अब शादी इन्डियाबाट त्यस्तै सहजै रूपमा हुने शादीको सङ्ख्या धेरै, विवाहको सङ्ख्या, बिहेको सङ्ख्या धेरै कम भइसकेको छ। त्यो यथार्थता हो। हजुर, अब हामी अलिक फरक प्रसङ्गमा, जसरी कि अहिले चुनावको मिति घोषणा भइसक्यो। अब जुन अब करिब 85-86 दिन बाँकी छ यो प्रतिनिधि सभा र प्रदेश सभा चुनावको। तमलोपाको के छ तयारी, कस्तो तयारी गर्दैछ? अब तमलोपा भन्दा तयारी ठुला दलका के छ त? मलाई के लाग्छ भने ठुला दलहरूले नेपालमा सानो दलहरू नआओस्, अधिकारवादी दलहरूको अस्तित्व खत्तम भइहालोस्, त्यसको लागि ठुला गठबन्धन गरिरहेछ। त्यसमा त अधिकारवादीहरू पनि छन्। अधिकारवादीहरू कसरी भने उसले आफ्नो मुद्दा छोडेर गएको छ नि। हाम्रो मुद्दा पनि त्यही हो, हाम्रो कुरै नि त्यही हो नि त, कि अधिकारवादीहरूले आफ्नो मुद्दा छोडेर ठुला गठबन्धनको पछि लागेर नेपालमा अब भोइसलेस पिपुलको पार्टी नहोस्, जो कमजोर वर्ग छ त्यसको पार्टी नै नरहोस्, त्यस्तो स्थितिमा लिएर गइरहेछ चुनावलाई। त्यति मात्रै होइन, जो आर्थिक दृष्टिले धेरै सम्पन्न छ, जसँग करोडौँको खर्च गर्ने क्षमता छ, त्यो मात्रै चुनाव लड्ने स्थिति ठुला पार्टीले बनाइदिएको छ। या यहाँको निर्वाचन आयोग त्यो प्रति सुसुप्त अवस्थामा, त्यो प्रति केही चिन्ता छैन कि किन एउटा, म तपाईँलाई भन्छु प्रत्यक्षमा खास गरेर तपाईँ हेर्नुहुन्छ भने ठुला पार्टी या अन्य पार्टीले कति दलितलाई, कति जनजातिलाई क्यान्डिडेट बनाउँछ। के बनाउँछ भने बनाउँछ पनि त्यसको बाध्यता त उसको प्रत्यक्षको आफ्नै ठाउँमा छ। त्यसको अरू कहीँबाट इन्कम छ कि फाइनेन्स छ कि कसैले सहयोग गरिरहेछ कि त्यो सुनिश्चित नगरिकन टिकट पनि दिँदैन। त्यसैले यो निर्वाचन पद्धतिमा, निर्वाचन प्रणालीमा नागरिकको सहजै इन्भल्भमेन्ट भइरहेको छैन। हामी त एकदम गम्भीर चिन्तनमा छौँ कि यो निर्वाचन प्रणाली, अहिलेको निर्वाचनको जो फेज छ, जो स्थिति छ, त्यसमा हामी कसरी एक्जिस्ट गर्न सक्छौँ, कसरी हाम्रो एक्जिस्टेन्स त्यसमा सर्भाइभ गर्न सक्छौँ, त्यसको लडाइँ हामी लडिरहेका छौँ। चुनाव जित्नु, कति क्षेत्रमा जित्नु, त्यो त आफ्नो ठाउँमा छ। तर तपाईँ हेर्नुहुन्छ भने दुई धारमा राजनीतिलाई लिएर जाने, केही सैद्धान्तिक प्रतिबद्धता नहुने। अब कहाँ देउवाजी, कहाँ प्रचण्ड, कहाँ माधव नेपाल, कहाँ उपेन्द्रजी, अब सुन्छु अब हाम्रो मोहन ठाकुरजी पनि त्यसमा जहाँ जाने जनमोर्चा, अनि त्यसको एउटा संयुक्त अभियान, अनि कहाँ राप्रपा, कहाँ ओलीजी, उहाँको एउटा संयुक्त अभियान।
के उद्देश्य छ कि पार्टीहरू जसले अधिकारको आन्दोलनमा भाग लियो उसले सर्भाइभ नगरोस्, विकासको कुरा मात्रै गर्ने, अधिकारका कुरा नगर्ने। विकासको मतलब भ्रष्टाचारका कुरा गर्ने। शून्य भ्रष्टाचारको स्थिति छैन, तपाईँ सबैले थाहा छ। जति भने पनि भ्रष्टाचारको स्थिति तपाईँ हेरिराख्नु भएको छ। अब निर्वाचनमा पनि खर्चको सीमा तपाईँ स्थानीय निकायको निर्वाचनमा करोडौँको खर्चको कुरा छ होइन। स्थानीय निर्वाचनको गाउँको वार्डको गाउँपालिकाको वार्डमा, नगरपालिकाको त पुरै छोडिदिनुहोस्, नगरपालिकाको वार्ड पुरा छोडिदिनुहोस्, ठुला मेयर उपमेयरको पुरा छाडिदिनुहोस्। बिरले तपाईँको एक्जाम होला, अपवाद होला, तर स्थिति त्यही छ। त्यो हाम्रो सबैको सामनेमा छ। जति बौद्धिक वर्ग छ, जति राजनीतिक दल छ, त्यो सबैको चिन्ताको विषय हुनुपर्ने हो कि होइन। त्यो स्थितिमा तपाईँ चुनावको एउटा मुखौटा लाग्नु भएको छ। यो चुनाव हामीलाई रिप्रेजेन्ट गर्छ। हामी रिप्रेजेन्टेटिभ डेमोक्रेसीको लागि इलेक्सन गर्छौँ, चुनाव गर्छौँ, त्यो स्थिति छैन। यो त धेरै बायस्ड छ। यसमा पैसावाला हुनु पर्यो, जातीय त खैर अलग कुरा हो। त्यसपछि तपाईँको सम्पूर्ण संसाधन एक तरफ, पोलराइजेसन एक तरफ, र जो सानो सानो पार्टी हो त्यसको अस्तित्व नै खत्तम गरिदिने भन्ने कुरा यो चुनावमा देखा परिरहेछ। हजुर, भनेपछि कस्तो किसिमको निर्वाचन प्रणाली चाहनु तपाईँहरू? हामी त अब निर्वाचन प्रणाली, एउटा कुरा तपाईँलाई फेरि भन्छु, निर्वाचन प्रणाली यो पनि अरू देशमा लागू छ। यो खराबै हो, यो यसले कामै नलाग्ने त बनेको होइन। तर इमान्दारता र नियतका कुरा हुन्। फेरि मैले संस्थाको कुरा गरेँ, निर्वाचन आयोग कति सक्षम छ त? हाम्रा संवैधानिक निकायहरू कति सक्षम भएको छ? आफूलाई कति संस्थागत गर्न सकेका छ? उसले गभर्मेन्टको माउथपिस त छैन, उसले शासक वर्ग जो यहाँ शासन गरिरहेछ त्यसैको माउथपिस बनेर बस्दिया त छैन नि। त्यो कुरा पनि हेर्नुपर्छ। त्यसै निर्वाचन पद्धति अर्कै कुरा हो। हामीले सपोज 1 मिनटको लागि हाम्रो पार्टीका साथीहरूसँग छलफल हुँदा पूर्ण समानुपातिक भयो भने हामीलाई सजिलो हुन्छ। त्यसमा पूर्ण समानुपातिकको कुरा गर्दा पनि पूर्ण समानुपातिकको छनौटको प्रक्रियामा थुप्रै सिस्टमहरू छन्, निर्वाचन प्रणाली थुप्रै छन्। त्यसमा इमान्दारिता भएन भने हाम्रो यो समस्या छ, त्यसको निराकरणको लागि हामीले यो निर्वाचन पद्धतिमा जानुपर्छ। यो छलफलमा पनि छैन, कसैले छलफल गरिरहेको छैन। कहिले काहीँ 1-2 जना विज्ञहरूले कुरा उठाउनुहुन्छ, तर राजनीतिक दलले यसलाई अहमियत दिएको छैन। हाम्रो बहुदलीय व्यवस्था, प्रतिस्पर्धात्मक व्यवस्था, राजनीतिक व्यवस्था छ, त्यसमा दलहरूको दायित्व धेरै ठुलो छ। त्यो दलहरू इमान्दार हुन सकेन, उसले गणतन्त्रप्रति संवेदनशील हुन सकेन। उसले अहिले आएको संविधानमा आफूले प्रस्तुति गरेको कुरा बेइमानीपूर्ण छ। उसले आफ्नो स्वार्थ, आफ्नो समूहको स्वार्थ, आफ्नो एउटा, म त भन्छु कि यो दल होइन, यो त गुट हो, यो एउटा गिरोह हो भन्छु म वास्तवमा। जो मैथिलीमा हामी सब प्रयोग गर्छौँ, यो गिरोह हो। यो गिरोहले शासन कब्जा गर्ने, संसाधन कब्जा गर्ने, भ्रष्टाचार गर्ने, अब कन्ट्र्याक्ट, ठेका, पट्टा, दुनियाँभरको सबैमा एकाधिकार कायम गर्ने, त्यसको लागि गिरोह। यो गिरोहहरूको बिचको सम्झौता छ। कुनै राजनीतिक सिद्धान्त छैन, कुनै अवधारणा छैन। त्यस्तै ठुला कुराहरू गर्नुपर्छ। हजुर, तर जसरी अब राष्ट्रिय बनाउँदा दलहरूबिच जुन किसिमको गठबन्धनको अहिले जुन प्रयासहरू भइरहेको छ, 5 दलीय गठबन्धन, त्यसमा पनि अब लोकसभाको कुरा गर्नु, त्यो पनि जान खोज्दैछ। अर्कोतिर अब बाँकी प्रमुख प्रतिपक्षी एमाले र राप्रपा लगायतका दलहरू जुन अलि ध्रुवीकरणमा छ, तमुलोपा यसमा किन केही किसिमको देखिँदैन? गर्ने कि नगर्ने? मैले सैद्धान्तिक रूपमा हामी यसको विरोधमा छौँ नि कि निर्वाचनमा आफ्नो मुद्दा लिएर, आफ्ना एजेन्डा लिएर, आफ्ना घोषणापत्र लिएर जनताको सामुमा जाने, यो एउटा गुट बनाएर कुनै खास कमन एजेन्डा पनि त छैन नि, कमन घोषणापत्र पनि छैन नि। सुन्छु यहाँ अहिले कि माधव नेपालजीको र प्रचण्डजीको घोषणापत्र सामूहिक, के नेपाली काङ्ग्रेसको पनि त्यसमा आउँछ? के उपेन्द्र यादव पनि त्यो घोषणापत्रमा सहमति जनाउनुहुन्छ? या यिनीहरूको एउटै घोषणापत्र आउँछ? सायद आउँदैन होला। अब हुनसक्छ, अब के ठिकाना छ। अब कसैलाई निषेध गर्नको लागि मात्रै पनि मोर्चा बनाइन्छ। सपोज मैले भने सानो दललाई निषेध गर्नको लागि, म ओलीजीलाई निषेध गर्नको लागि यो मुद्दा होइन, यो त यिनीहरूले उठाइराख्नु भएको छ। म त लाग्छ 2टा पोल खडा गर्ने र अन्य अधिकारवादीहरूलाई निषेध गर्ने र मात्रै खास वर्गका प्रभुत्वमा चुनाव हुन दिने, त्यो स्थिति क्रिएट भइरहेछ नेपालमा। अब यसलाई जे भन्नुहोस्, अब यसलाई लोकतन्त्रको नारा, प्रजातन्त्रको नारा, निर्वाचनको मुखौटा लगाइदिनुहोस्, यो डेन्टिङ पेन्टिङ गरेर त्यो रूपमा प्रस्तुत गरिदिनुहोस्। तर कुरा त्यही हो कि साधनविहीनहरूलाई, सानो दलहरूलाई, जो कमजोर सेक्सन छ,
उसलाई निगेट गर्ने, उसलाई बहिष्कृत गरिदिने, उसलाई बहिष्कृत नै राख्ने, निषेध गर्ने, उनीहरूलाई निषेध। यो गुटबन्दी ओलीलाई निषेध गर्नको लागि होइन, यो हाम्रो जस्तो अधिकारवादी दलहरूलाई निषेध गर्नको लागि। हजुर, भनेपछि तपाईँहरूको यो चुनावमा कोहीसँग गठबन्धन अथवा चुनावी सहकारी हुँदैन? हामी लोकल लेभलमा हुनसक्छ राम्रो क्यान्डिडेट भयो, इमान्दार भयो, केही त्यस्ता छ भने जसले मधेस आन्दोलनको लागि लडाइँ लडेको छ, उनीहरूसँग स्थानीय तौरमा हामी सहकार गर्न सक्छौँ, समर्थन पनि राष्ट्रिय स्तरमा हुँदैन? राष्ट्रिय स्तरमा किन, कसरी राष्ट्रिय स्तरमा हुन्छ? म त के भन्छु भने प्रचलित के छ भने चुनावपछि जो पार्टीहरू, जो प्रतिनिधिहरू हुन्छ उनीहरूको बिचमा गठबन्धन सरकार बनाउनको लागि हुन्छ। चुनाव पहिले नै गठबन्धन गरेर, बेमेल गठबन्धन गरेर अब चुनावमा जाने, यो त अनौठो कुरा हो। यो हाम्रो 5 वर्षको जो यो संसदको जो परिचालन भएको छ त्यसमा जो देखा परेको छ समस्या, त्यसको सम्बन्धमा हामी संवेदनशील छैनौँ, छलफल हामीले गरेका छैनौँ। हाम्रो जो निर्वाचन प्रणाली एउटा गणतन्त्रको अन्दरमा निर्वाचन स्थानीय तहको भयो र यो प्रतिनिधि सभा र प्रदेश सभाको भयो, त्यसमा के समस्या भयो कि यसले जस्टिफाई गरेका छ त, कि यसले हाम्रो जो एउटा संवेदनशीलता थियो, जो चाहना थियो, त्यसलाई पोजिटिभ रूपमा लिएर गएको छ, त्यो सम्बन्धमा गम्भीर छलफल कहीँ छैन। त्यसको खाँचो छ। अब हाम्रो पार्टी नयाँ पार्टी हो, हामीले यो कुरा बहसमा ल्याउन चाहन्छौँ, तर संयोग यस्तो छ भने हाम्रो पार्टी गठन भएको बेलामा स्थानीय निर्वाचन भइदियो, सबै चुनावमुखी, अहिले संसदीय निर्वाचन भइरहेछ चुनावमुखी, तर अब यसमा हामी कति इस्यु त हामी रेज गर्छौँ, तर चुनावपछि हाम्रो दलले यसलाई फेरि पुनः नयाँ ढङ्गले मधेसमा यसलाई रेज गर्छ। हजुर, भनेपछि अहिले तत्कालै कुनै दलसँग राष्ट्रिय स्तरमै त्यो किसिमको सहकारी या चुनावी गठबन्धन गर्ने सम्भावना त मुद्दाको आधारमा हामीले सहकार गर्ने हो नि। हाम्रो कमन एजेन्डा बन्ने हो भने सहकारसँग हामी इन्कार गरिरहेछौँ भन्ने कुरा होइन, तर कमन मुद्दा, कमन घोषणापत्र, कमन चिज कुरा आएपछि हामी सँगै जान सक्छौँ। होइन, त्यो सहकार हुनु पऱ्यो भने कमन मुद्दामा सहकार हाम्रो हुनु पऱ्यो, अनि हामी चुनाव सिद्धान्त मिल्नेसँग हुनु पऱ्यो। सिद्धान्तविहीन राजनीतिको के मतलब हुन्छ? त्यसले इक्जाम्पल बन्न सक्छ, उदाहरण बन्न सक्छ। तर अहिले फरक सिद्धान्तका विचारधाराका पार्टीहरू बिच गठबन्धन हो। त्यसलाई त मैले त अनुरोध छ सञ्चार मिडियालाई, बौद्धिक वर्गलाई कि यस कुरालाई उनीहरूले हाइलाइट गरोस् कि यो बिना सिद्धान्तको वैचारिक विभिन्नता भएर, भिन्नता मात्रै होइन, एउटा यो पोलमा छ त एउटा त्यो पोलमा छ, त्यस्ता दलहरू चुनावको लागि आफ्नो नेताहरूले आफ्नो सिट जोगाउनको लागि गठबन्धन, तपाईँ गहराइसँग हेर्नुहुन्छ भने सबै नेतालाई आफ्नो सिटको चिन्ता छ। त्यसैले सबै यो सम्झौताहरूमा कहीँ न कहीँ आफ्नो सिट पनि सुरक्षित गर्ने नेताहरूको त्यो पनि चाहना छ। म त भन्छु, म आफ्नो पार्टीले के दृष्टिकोण गर्छ, तर स्वतन्त्र उम्मेदवार भयो भने उसले त्यस्ता सिद्धान्तविहीन नेताहरूको अगेन्स्टमा अलिक केही सम्भावना छ भने हामी उसलाई पनि समर्थन गर्न सक्छौँ। हजुर, हस् त, हाम्रो कार्यक्रममा समय दिनुभएकोमा धेरै धन्यवाद। धेरै धन्यवाद। म विशेष रूपमा तपाईँको आभारी छु कि यो कुराहरू चुनावको मुखमा तपाईँले जनसाधारणको सामनेमा ल्याउनुभयो र तराई मधेस लोकतान्त्रिक पार्टीको जो भ्यू छ त्यसलाई मलाई समर्थन त के भन्नु, त्यसलाई तपाईँले अरूसम्म पुर्याइदिनु भयो, त्यसको लागि मुरी धन्यवाद छ तपाईँको। हजुर, मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्थ्यो तराई मधेस लोकतान्त्रिक पार्टीका वरिष्ठ नेता डाक्टर विजय कुमार सिंह।